दर्शकवृन्द नमस्कार। म एनबी घिमिरे साहित्य समाजको यस विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्छु। आजको यस श्रृङ्खलामा हामीले सिक्किमको एकजना कवि प्रवीण खालिङका 3वटा कवितालाई लिएर आएका छौँ। कविता, निबन्ध र कथा लेखनमा कलम चलाउने अप्पर सियारी गान्तोक पूर्व सिक्किमका प्रवीण खालिङ भारतीय नेपाली साहित्यमा अहिले चलिरहेको समावेशी लेखनका एक अभियन्ता हुन्। उनको पहिलो कविता सङ्ग्रह झरी सन् 2014 सालमा प्रकाशित भएको थियो। प्रेम कविताहरूको सङ्कलन हो झरी शीर्षकको श्रृङ्खला कविता। कवि खालिङ समावेशी लेखनको ध्येयलाई आत्मसात गरेर काव्य सिर्जना गर्न रुचाउँछन्। उनी साहित्य बाहेक फोटोग्राफी र भिडियोग्राफीमा पनि धेरै रुचि राख्छन्। उनी पेसाले पत्रकार हुन्। राजधानी गान्तोकमा बस्ने कवि खालिङले 2014 सालदेखि अनौपचारिक साहित्य कार्यक्रम चिया कविता चलाउँदै आइरहेका छन्। त दर्शकवृन्द स्वीकार्नुहोस् कवि प्रवीण खालिङका 3वटा कविता। नमस्कार, म प्रवीण खालिङ गान्तोक र यहाँहरूलाई आज म 3वटा कविता सुनाउन गइरहेको छु र मेरो पहिलो कविताको शीर्षक छ असुरक्षा। असुरक्षा। जनताले भनेको ROTI रोटी, उसले आज RIOT रायट पढेपछि उसले रोटीलाई रायट बनाउँछ अनि त बढ्छ असुरक्षा। सबै हुन्छन् असुरक्षित। राम भज्ने मनहरूमा, रहिम ढोक्ने दिलहरूमा, मन्दिरमा असुरक्षित, मस्जिदमा असुरक्षित तब हुन्छन् जब जब भगवानको नामलाई, अल्लाहको ठाउँलाई इन्धन बनाउँछ राजनीति। जब मिसाउँछ राम र रहिममा, सिख र इसाईमा, भोटको मट्टीतेल आगो लाग्छ गाउँ गाउँमा, बस्ती बस्तीमा। तब आफैले पुजेको भगवान, ईश्वर र अल्लाहसित डर लाग्न थाल्छ। आफैले बनाएको देवताको नामसित मानिसहरू असुरक्षित हुन्छन्। रिक्सा चलाउने हमिद मारिन्छ, झालमुरी बेच्ने रमेश मारिन्छ। मृत्युको चिसो च्यादर ओढेर सुतेको हमिदको घरमा, हिंसाको भयानक छायामा बाँचेको रमेशको डेरामा रोई रोई आधा मासु भएको आमासित भनिन्छ, तपाईँ चिन्ता नगर्नुहोस्, हमिदलाई मार्ने 10 जना राम मारेर आयौँ। रोई रोई आधा पिल्टो भएको विधवासित भनिन्छ, तपाईँ चिन्ता नलिनुहोस्, रमेशलाई मार्ने 10 जना अल्लाह मारेर आयौँ। त्यसबेला के हुन्छ? ROTI कमाउन गएको फतिमाको छोरो र फाल्गुनीको लोग्ने RIOT मा मारिन्छ। बदलामा अरूलाई मार्दा आमाको छोरो फर्किन्छ, स्वास्नीको लोग्ने फर्किन्छ, या त समाज सुरक्षित हुन्छन्। आफैले पुजेको, आफैले भजेको राम र रहिमको सुरक्षा गर्दा गर्दै मृत्यु लम्पसार परेको दुवै घरको आँगनमा सधैँ एउटा प्रश्न तेर्सिरहन्छ, अर्को दङ्गा नभएसम्म हामी के सुरक्षित छौँ? हामी के सुरक्षित छौँ? धन्यवाद। र मेरो दोस्रो कविताको नाम छ दार्जिलिङ ब्लुज। दार्जिलिङ ब्लुज। प्रत्येक दिन खदुवा बन्दुक बोकेर एक कुल 80 का दशकहरू चोक बजार भएर गइरहेका छन् हतियार समर्पणको निम्ति। मोहब्बत गल्लीको भिडमा अस्ति नै हराइसकेका छन् लाल ढिकीमा डेली लाइन लाग्ने रङ्गिन जेरिकेन र आदिम गोर्खे जिपहरू। मास्ती र डाँडामा अझै भाकलहरू बिहान बिहान नबिराई पुगी बस्छन्। छोरो पल्टन लागोसहरू भएर ब्युटी पार्लर, स्पामा कमाउने भएकी छोरीलाई रोग नलागोसहरू भएर। मैयाकी आमाहरू भोलिको लागि ठाउँ ओगट्न नसकेर जुलुसमा अधिकारको फुलाङ्गे नारा लगाइरहेकी छिन्। मैयाकी भाइ क्याटिस बोकेर आमाको सब्जी बेच्ने ठाउँ माग्न गएको छ। गोजीमा क्याटिस र सुक्खा रोटी बोकेर हिँडेको मने फर्किएको छैन, फर्किनु दिएको छैन। रेलवे स्टेसनकी पोर्टर दिदी
नाम्लो बिसाएर टेलिभिजनमा सिमानाको खबर सुनिबस्छिन्, छोरो सुरक्षित छ कि छैन हेरिबस्छिन्। दार्जिलिङ सपनाहरूको निकै ठुलो आदिम बस्ती हो, आश्वासनहरूको बजार हो, जहाँ आदिवासी रेलले पनि सपना देख्छ, वरिष्ठ नागरिक भइसकेको ल्यान्ड रोभरले पनि मिठो कविता लेख्छ। उनीहरूलाई कण्ठस्थ छ पहाडको लोकगीत, जसको हरेक स्थायी र अन्तराहरूमा माटोको माया, चिन्हारीको सङ्कटका बिरानीहरू छन्। अरूले नसुनिदिए पनि निरन्तर गाइरहेका आलापहरू छन्। दार्जिलिङ धेरै दयालु छ, दार्जिलिङ धेरै देशभक्त छ, देशको निम्ति आफ्ना तातो मुटुहरू चढाइरहन्छ, सपनाहरू देशको निम्ति समर्पित गरिरहन्छ। त्यसैले देशले दार्जिलिङलाई पनि साह्रै माया गर्छ। उसले सिमानाबाट दिनदिनै दार्जिलिङका मुटुहरू राष्ट्रिय झन्डामा पोको पारेर पठाइरहन्छ। यसरी देशले फर्काइदिएको चिसो मुटु छामेर झन्डामा पोको पारेर आएको सम्मान खोलेर कञ्चनजङ्घा भने सधैँ रुनु नहाँस्नु निर्निमेष टोलाइरहन्छ। र मेरो अन्तिम कविताको नाम छ एकनास। तिमीले भन्ने गरेका कुराहरू सबै अलग अलग होलान्, तिमीले सोचेका सोचहरू सबै फरक फरक होलान्, तर अहिले हामी जहाँ उभिएका छौँ यहाँ सबै एकाम्य छन्। पानी जस्तै, हावा जस्तै, अनि घामका उज्यालो जस्तै, जङ्गलको हरियाली जस्तै, आकाशको फराकिलोपन जस्तै सबै बराबर छन्। यतातिर पसिनाको गन्ध एउटै हुन्छ, आँसुको स्वाद पनि उस्तै। यति मात्र कहाँ हो र रगतको रङ, मान्छेको मन मुटु पनि मुकुटभन्दा मलिलो हुन्छ माया मौलिनलाई। तिमीले भनेको जात, तिमीले सोधेको धर्म, तिमीले बाँचेको राष्ट्रियता, तिमीले देखेको पैसा, तिमीले भोगेको सत्ता, तिमीले रोजेको पार्टी जस्तो केही फरक हुँदैन यहाँ। किनभने दुःखको कुन जात खोज्नु, पीडाको कुन धर्म रोज्नु, थकानको कुन राष्ट्र सोध्नु, मर्नुको कति मूल्य तोक्नु, अभावको कुन रङ जोख्नु, भोगको कुन स्वाद भन्नु र गरिबको कुन पार्टी खोल्नु। त्यसैले हामीलाई त सबै एउटै लाग्छ, समान लाग्छ एकनास र एकाम्य। धन्यवाद।